हेलो एभ्रिवान, वेलकम ब्याक टु द च्यानल। आजको भिडियोमा नेपालको बेस्ट बजेट एडभेन्चर बाइकको बारेमा कुरा गर्नेछु र यो बाइक रहेको छ Hero Xpulse 204V। Hero Xpulse 204V को प्राइस, स्पेसिफिकेशन्स र फीचर्सहरुको बारेमा डिटेल्समा कुरा गर्नेछु। भिडियो लास्टसम्म हेर्नुहोला र च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन पनि प्रेस गरिदिनु होला। सबैभन्दा सुरुमा यस बाइकको प्राइसको बारेमा कुरा गरौँ। यसको नेपाली प्राइस रहेको छ 4,50,000 रुपैयाँ। यो बाइक अहिले जम्मा 3 वटा कलर अप्सनमा अवेलेबल रहेको छ, जुन चाहिँ रहेको छ नेक्सस ब्लू, पोल स्टार ब्लू र स्पोर्ट्स रेड। Hero Xpulse 204V Xpulse 200 को अपग्रेडेड बाइक रहेको छ। डिजाइन पनि सिमिलर रहेको छ Xpulse 200 जस्तै। इन्जिनको कुरा गर्नुपर्दा Hero Xpulse 204V मा 199.6 cc को BS6 कम्प्लाइन्ट इन्जिन रहेको छ, जसले म्याक्सिमम पावर 18.8 bhp जेनेरेट गर्छ भने म्याक्सिमम टर्क 17.35 न्युटन मिटर जेनेरेट गर्छ। अगाडि र पछाडि दुवै डिस्क ब्रेकको साथमा एन्टी लक ब्रेकिङ सिस्टम पनि रहेको छ। Xpulse 204V को टोटल वेट 158 किलोग्रामको रहेको छ र 13 लिटरको ह्युज फ्युल ट्याङ्क क्यापेसिटी रहेको छ। 4 valve इन्जिन हुनको कारणले यस बाइकको मिड रेन्ज र टप एन्डमा बाइकले राम्रो परफर्म गर्छ भने यसको इन्जिन चाहिँ पहिलेको Xpulse 200 भन्दा अझै बढी रिफाइन्ड रहेको छ। यसबाहेक यसमा ब्लुटुथ कनेक्टिभिटी, एलईडी टेल लाइट, सिंगल च्यानल एबीएस र इम्प्रुभ 7 फिन ओइल कुलिङ सिस्टम जस्ता फिचर्सहरू अपग्रेड रहेको छ। Xpulse 204V मा नयाँ कलर स्किम र ग्राफिक्स अपडेट भए तापनि यसको स्टाइलिङ भने सेम नै रहेको छ। बाइकको फ्रन्टमा राउन्ड सेप एलईडी हेडलाइट रहेको छ, विन्डसिल्ड रहेको छ र रियरमा चाहिँ स्लिक डिजाइनको टेल ल्याम्प रहेको छ। यसको फ्रन्ट फेन्डर रेज गरिएको छ भने यसमा 21 इन्चको फ्रन्ट स्पोक व्हील रहेको छ र 18 इन्चको रियल स्पोक व्हील्स रहेको छ र यसको एक्जस्ट चाहिँ माथिको साइडमा रहेको छ। त्यसको साथै यसमा 37 mm को टेलिस्कोपिक फ्रन्ट सस्पेन्सन रहेको छ र रियरमा चाहिँ मोनोसक सस्पेन्सन युज गरिएको छ। फ्रन्टमा 276 mm को पेडल डिस्क देख्न सक्छौँ भने रियरमा चाहिँ 220 mm को पेडल डिस्क रहेको छ। इन्स्ट्रुमेन्ट क्लस्टर यसमा एलसीडी प्यानल रहेको छ, जसमा स्मार्टफोन कनेक्ट गरेर नेभिगेसन सिस्टम पनि पाउन सक्छौँ र त्यसको साथै यसमा 5 स्पिड गियरबक्स मात्र पाउन सक्छौँ र सिट हाइट यसको 800.5 mm को रहेको छ। त्यसको साथै 220 mm को डिसेन्ट ग्राउन्ड क्लियरेन्स पाउन सक्छौँ यसमा, जसले गर्दा यसमा इजिली अफरोड गर्न सक्छौँ। 13 लिटर्सको फ्युल ट्याङ्क रहेको छ भने 40 किलोमिटरको एभरेज दिनेछ र यसको फुल ट्याङ्कले 520 किलोमिटरको राइडिङ रेन्ज दिनेछ। यसको साथै यसमा मल्टिप्लेट वेट टाइपको क्लच सिस्टम दिएको छ। त्यसको साथै यसको टप स्पिड चाहिँ 115 किलोमिटर पर आवरको पाउन सक्छौँ यस बाइकमा। Hero Xpulse 204V चाहिँ एउटा एडभेन्चर बाइक क्याटेगोरीमा एकदमै बेस्ट बजेट फ्रेन्डली बाइक रहेको छ। र साथीहरू, यो थियो Hero Xpulse 204V बाइकको रिभ्यू। भिडियो लास्टसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अरू थुप्रै नयाँ बाइकहरूको भिडियो लिएर आउनेछु। अन्टिल देन, बाई बाई, टेक केयर।